कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री शुकदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को। जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय निवृत्त निकुंज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैं उपस्थित भइसकेका छौँ। हामी यो दिव्य सायंकालीन स्वाध्याय कक्षालाई भगवान श्रीकृष्णका अक्षर विग्रह स्वरूप श्रीमद् भागवतका लीला कथाहरूको चर्चा गरेर दिव्य आनन्दमय तुल्याइरहेका छौँ। सदा चाहिँ हामी भागवत चर्चा परिचर्चामा छौँ। तृतीय स्कन्धका 4 अध्यायहरूलाई हामीले सकेका छौँ। 5औं अध्यायको 12वटा श्लोकहरूलाई पनि हामीले पूर्व कक्षामा सरसर्ती हेर्ने प्रयत्न गर्यौँ। यहाँ विदुरजी महाराज र उद्धवजीको विशेष संवाद चलिरहेको थियो। विदुरजीले उद्धवबाट भागवत ज्ञान प्राप्तिको इच्छा अभिलाषा गर्नुभयो। अन्तिममा भगवानद्वारा विदुरलाई भागवत ज्ञान गर्नु है भनेर आदिष्ट हुनुभएका मैत्रेयजी हुनुहुन्छ। हजुर मैत्रेयजीका समीपमा जानुहोस्, मैत्रेयजीबाट भागवतको ज्ञान हजुरले अवश्य प्राप्त गर्नुहुनेछ भनेर यसरी विदुरजीलाई उद्धवजी महाराजले भन्नुभयो र विदुरजी आफ्नो बाटो हरिद्वारतिर लाग्नुभयो। बिस्तारै हरिद्वारमा गएर उद्धवजी तपस्या गर्नुभयो भन्ने हामीहरूले अगाडिका प्रसङ्गमा सुन्यौँ। यता घुम्दै घुम्दै तीर्थाटन गर्दै गर्दै कति दिन बितिसक्दा उहाँ पनि हरिद्वार नाम गरेका क्षेत्रमा पुग्नुभयो। त्यहाँ मैत्रेयजीसँग भेट भयो अनि मैत्रेयजीलाई आफ्ना प्रश्नहरू व्यक्त गर्दै हुन्छ, सोध्दै हुनुहुन्छ विदुरजी महाराज। संसारका सबै व्यक्तिहरू सुखका पछि लागेका छन्। वास्तवमा उनीहरूले सुखलाई प्राप्त गर्न त परेको कुरो हो, थोरै पनि दुःखको निवृत्तिलाई प्राप्त गर्दैनन्। आखिर संसार दुःखमय रहेछ, अब यो संसारसँग के लेनदेन भनेर वैराग्य पनि थोरै मात्रामा पनि छैन। यस्ता मनुष्यहरूले आफ्नो कल्याणार्थ के गर्ने यो कुरा बताइदिनु हो। हजुरहरू जस्ता भगवानका परम भक्तहरू त संसारका मनुष्यहरूको, जीवहरूको, प्राणीहरूको कल्याणका निमित्त नै संसारमा विचरण गर्नुहुन्छ हे गुरुदेव भनेर यसरी सोध्नुभयो। अन्तिममा संसारका ग्राम्य कथाहरूबाट मेरा कान भरिसके, मेरो हृदय भरिसक्यो, केवल अब भगवान श्रीकृष्ण नारायणका कथाहरू त्रै सुन्ने इच्छा छ मलाई, हजुरले सुनाइदिनुहुन्छ कि भनेर यसरी बिन्ती बिसाउँदै हुनुहुन्छ। अब आउनुहोस् अगाडि 13 श्लोकबाट विदुरजी महाराज मैत्रेयजीलाई के कस्ता कुराहरू सोध्नुहुन्छ। सा श्रद्धानस्य विवर्धमाना विरक्तिमन्यत्र करोति पुंसः हरिपदानुस्मृतिनिर्वृतस्य समस्तदुःखात्ययमाशुधत्ते। श्रद्धानस्य पुंसः, श्रद्धाले युक्त भएका मनुष्यहरूको, विवर्धमान जो बढिरहेको छ भक्ति, श्रद्धाले युक्त भएका मनुष्यहरू जो भगवानमा भक्ति गरिसकेपछि, बढिसकेपछि, भगवानमा भक्ति बढिसकेपछि अन्यत्र सा भक्ति अन्यत्र विरक्तिम करोति। त्यो भक्तिले चाहिँ के गर्छिन् त भन्दा अरू चिजबाट विरक्त बनाइदिन्छन् भक्तलाई। जब भक्ति बढेर जान्छ भक्तिले संसारमा विरक्त गराइदिन्छन्, भक्तिले वैराग्यलाई बढाउँछ भनेर यहाँ भन्दै हुनुहुन्छ। अब हरे पदानुस्मृति निर्वृतस्य, हरि भगवानका चरण कमलको ध्यान गरेर सारा विषय सुखबाट निवृत्त भएका त्यस्ता व्यक्तिहरूले समस्त दुःखात्ययम आशुधत्ते, समस्त दुःखहरूको प्रलय स्वरूप यस्तो आनन्दलाई, परमानन्द हरि भगवानलाई चाहिँ धत्ते धारण गर्दछन्। त्यस्ता भक्तहरूले भगवानलाई
स्वयं धारण गर्दछन् भनेर यसरी विदुरजीले भन्नुभयो। अगाडि भन्नुहुन्छ तान् सोच्य सोच्यानभिदो नु सोचे हरे कथायां विमुखा नघेन क्षीणोति देवो निमिषस्तु येषाम् आयुर्वृथा वादगति स्मृतिनाम्। अघिन हरे कथायां विमुखान, त्यो पापी पुरुष कस्तो भन्दाखेरि हरि भगवानका लीला कथाहरूबाट विमुख भएको त्यस्तो पापी पुरुष जति छन् तिनीहरूका बारेमा चाहिँ तान सोच्य सोच्यान अविदः अनुशोचे, ती पशुहरूद्वारा पनि शोक गर्न योग्य शोचनीय भएका त्यस्ता अविदः यो शब्दको श्रीधर स्वामीले अर्थ लाउनु भएको छ। महाभारतको अर्थ पनि नजान्ने भएका यस्ता अविदः अज्ञानी ती व्यक्तिहरूका बारेमा चाहिँ अनुशोचे, म दुःख लाग्दछ, म शोचनीय हुन्छु, म शोक गर्दछु ती व्यक्तिहरूसँग जो अज्ञानी छन्। अब के गर्दैछन् त ती व्यक्तिहरू भन्दाखेरि येषां ती व्यक्तिहरू वृथा वाद गति स्मृतिना, व्यर्थैका वाद विवाद अनि शारीरिक चेष्टा कर्महरू र स्मृतिनाम चिन्ताहरू ग्राम्य चिन्तनहरू गरेर अनिमिषः तु सूर्य कालस्वरूप जो सूर्य देव भगवान हुनुहुन्छ, देव अनिमिषस्तु देवः आयु क्षीणोति, ती व्यक्तिहरूको प्रतिदिन आयु के गर्दै हुनुहुन्छ, क्षीण गर्दै हुनुहुन्छ, घटाइदिँदै हुनुहुन्छ। के गर्छन् भन्दाखेरि व्यर्थका वाद विवादमा अल्झिरहेका हुन्छन्, वाद विवादको उल्झनमा परिरहेका हुन्छन् अनि अर्थ नवर्थको काम गरिरहेका हुन्छन्। अनि चिन्तन त गर्छन् तर के चिन्तन गर्छन्, परमार्थको चिन्तन छैन, विषयको चिन्तन गर्छन् भनिसकेपछि त्यस्ता व्यक्तिका बारेमा त्यस्ता प्राणीहरूका बारेमा चाहिँ म शोक गर्दछु भनेर यहाँ विदुरजीले भन्नुभयो। तदस्य कौसारवशर्मदातुर हरे कथामेव कथा सुसारम् उद्धृत्य पुष्पेभ्यैवार्तबन्धो शिवाय नः कीर्तयतीर्थकीर्तेः। हे कौसारव, हे मैत्रेय मुनि, हे मैत्रेय महाराज, आर्तबन्धु, हे दुखीहरूका बन्धु स्वरूप हुनुभएका, कथासु संसारका जति पनि कथाहरू छन् तिनीहरूमा सारम सारभूत भएको अनि शर्मदातु भनेको कल्याण प्रदान गर्नेवाला यस्तो तस्य तत्यो अस्य हरेः वहाँ हरि भगवानको कथामेव, कथा नै चाहिँ कस्ता हरि भगवान भनेको तीर्थ कीर्ते, जसका कीर्तिहरू प्रशस्त छन्, फैलिएका छन्, प्रशस्त कीर्तिले युक्त हुनुभएका त्यस्ता भगवानका कथाहरू नै के गर्नुहोस् भन्दाखेरि उद्धृत्य न शिवाय कीर्तय, निचोड पूर्वक ती हरि भगवानका कथाहरू नै सुनाउनु हो। कसरी भन्दाखेरि पुष्पेभ्यैव, जसरी एउटा भमराले पुष्पबाट पुष्पको सार रसलाई ग्रहण गर्दछ त्यसै गरेर हजुर पनि शास्त्रको सार रसलाई ग्रहण गरेर बताउनु हो, जसले न हामीहरूलाई के गरोस् भन्दा शिवाय कल्याण गरोस्, न हाम्रा कल्याणका लागि हजुरले भगवानका कथाहरू वर्णन गर्नुहोस्, कीर्तन गर्नुहोस् भनेर यसरी विदुरजीले भन्दै हुनुहुन्छ। अब अगाडि भन्नुहुन्छ सविश्वजन्म स्थिति संयमार्थे कृतावतारः प्रगृहीत शक्तिः चकार कर्माण्यति पुरुषाणि यानीश्वरः कीर्तयतानि मह्यम्। स विश्व जन्म स्थिति संयमार्थे, उहाँ भगवान श्री कृष्ण चाहिँ विश्वको सृष्टि स्थिति र प्रलयका निमित्त प्रगृहीत शक्ति, आफ्नी माया शक्तिलाई अघि सारेर कृतावतार अवतारहरू ग्रहण गर्नुहुन्छ, राम कृष्ण आदि अवतारहरू ग्रहण गर्नुहुन्छ। स ईश्वर उहाँ भगवान यानी जति अति पुरुषाणी कर्माणी चकार, जति पनि एउटा मरण धर्म व्यक्तिले गर्न नसक्ने खालका त्यस्ता लीला कथाहरू
लीलाहरू गर्नुहुन्छ। अति पुरुषाणी, सामान्य पुरुषले गर्न नसक्ने यस्ता अद्भुत अद्भुत कर्माणी कर्महरू चकार गर्नुहुन्छ। तानी मह्यम कीर्तय, ती सबै लीलाहरू के गर्नुहोस् मलाई बताउनु। भगवान नारायणले सृष्टि स्थिति र प्रलयको नियमलाई सञ्चालन गर्नका निमित्त आफ्नी माया शक्तिलाई अघि सारेर जति अवतारहरू ग्रहण गर्नुहुन्छ र ती अवतारहरूद्वारा जति अद्भुत अद्भुत लीलाहरू गर्नुहुन्छ, लीलाको उपक्रमलाई अगाडि बढाउनुहुन्छ, ती लीला कथाहरू मलाई वर्णन गरेर सुनाउनुहोस् भनेर यसरी विदुरजी महाराजले मैत्रेयसँग प्रश्न गर्नुभयो। अगाडि सुखदेवजी महाराज भन्नुहुन्छ, सैवं भगवान् पृष्टः क्षत्रा कौसारवीर्मुनिः पुंसां निःश्रेयसार्थेन तमाह बहुमानयन्। एवं यस्ता प्रकारले क्षत्रा भनेको विदुरजीद्वारा कौसारवी मुनिः, भगवान कौसारवी स मुनिः पृष्टः, ऐश्वर्यले सम्पन्न हुनुभएको, योग रूप ऐश्वर्यले सम्पन्न हुनुभएका यस्ता कौसारवी भनेका मैत्रेय जो मुनि हुनुहुन्छ उहाँ चाहिँ अब फेरि कस्ता प्रश्न गर्नुभएको छ। पुंसां निःश्रेयसार्थेन, सारा संसारका प्राणीहरूको कल्याणका निमित्त, कल्याण गर्ने हेतुले जो पृष्ठ सोधिनु भएको छ मैत्रेयजी, तम भनेको विदुरम, विदुरलाई बहुमानयन, बहु प्रशंसा, धेरै प्रशंसा गर्दै आह भन्न लाग्नुहुन्छ। तम विदुरम बहुमानयन आह, त्यो मैत्रेय मुनिले विदुरजीको त्यो प्रश्नलाई प्रशंसा गर्दै गर्दै भन्न लाग्नुहुन्छ। मैत्रेय उवाच, साधु पृष्ठं त्वया साधो लोकान् साध्वनुगृह्णता कीर्तिं वितन्वता लोके आत्मनो दोक्षजात्मनः। हे साधु, हे सज्जन शिरोमणि विदुरजी महाराज, साधु अनुगृह्णता, लोकान् साधु अनुगृह्णता, लोकान् भनेको पुरुषहरूको, जीवहरूको, संसारी जीवहरूको सही प्रकारले कल्याण गर्ने इच्छाले हजुरद्वारा, त्वया हजुरद्वारा साधु पृष्ठम, म राम्ररी सोधिएको छु, राम्रा प्रश्नहरू म माथि तपाईँले गर्नुभएको छ। अब हजुर कस्तो हुनुहुन्छ भन्दा अधोक्षज आत्मनः, भगवान श्रीकृष्णमा नै सबै प्रकारले आफूलाई समर्पित गर्नुभएका यस्ता आत्मनः, आफ्नो पनि र लोके आफ्नो लोके यस संसारमा कीर्तिम वितन्वता, कीर्ति फैल्याउने काम तपाईँले गर्नुभएको छ। अथवा तपाईँले यस्तो प्रश्न गर्नुभयो कि जसले के छ त भन्दा सारा संसारी प्राणीहरूको कल्याण गर्नेवाला छ, तपाईँ स्वयंको कीर्तिलाई पनि लोकमा फैलाउनेवाला छ, यस्तो प्रश्न हजुरले गर्नुभयो भनेर प्रशंसा गर्नुभयो। नै तच्चित्रं त्वयि क्षत्तर बहदरायण वीर्यजे गृहीतोऽनन्य भावेन यत्त्वया हरिरीश्वर। हे क्षत्त, हे विदुरजी महाराज, हे बादरायण वीर्यजे भनेको हे व्यासजीका वीर्यबाट जन्म हुनुभएका विदुरजी महाराज, व्यासपुत्र व्यासनन्दन, त्वयि न एतत् चित्रम, हजुरले यस्ता गम्भीर प्रश्नहरू सोध्नु कुनै विचित्रताको कुरा होइन। किनभने हरिहि ईश्वर, ईश्वर हरि परमात्मा हरि भगवान, त्वया हजुरद्वारा अनन्य भावेन गृहीत, हजुरले चाहिँ हरि भगवानलाई अनन्य भावले आफ्ना हृदयमा धारण गर्नुभएको छ, हृदयमा राख्नु भएको छ। त्यसकारण तपाईँबाट लोक कल्याणको प्रश्नहरू निस्किनु कुनै ठुलो कुरो होइन, कुनै विचित्रको कुरै होइन भनेर यसरी भन्नुभयो। अगाडि भन्नुहुन्छ, माण्डव्य शापाद भगवान प्रजा संयमनो यमः भ्रातुः क्षेत्रे भुजेश्यायां जातः सत्यवती सुतात्। प्रजा संयमनः, सांसारिक प्राणीहरूलाई दण्ड विधान गर्ने हुनुभएका यमः, यमराज, भगवान यमः साक्षात् भगवान यमराज नै माण्डव्य शापात, माण्डव्य ऋषिका श्रापबाट भ्रातुः क्षेत्रे भुजिष्यायां सत्यवती सुतात् जातः। भ्रातुः क्षेत्रे भनेको दाजु, विचित्र वीर्यका क्षेत्रे भुजिष्यायां, दासी रूप पत्नीबाट, दासी पत्नीबाट चाहिँ जातः सत्यवती सुतात् भ्रातुः भनौँ न, सत्यवती सुतात् व्यासजीबाट
आफ्ना व्यासका दाजु विचित्र वीर्य उनकी दासी पत्नी तिनका गर्भबाट हजुर जन्मिनु भएको छ भनेर यसरी बताउनु भयो। भवान् भगवतो नित्यं सम्मतः सानुगस्य च यस्य ज्ञानोपदेशाय मादिशद भगवान् रजन्। भवान् हजुर सानुगस्य भक्तले सहित हुनुभएका भगवतः भगवान् श्रीकृष्णबाट नित्यम सम्मतः हजुर के हुनुहुन्छ त भन्दा भक्तले सहित हुनुभएका भगवान् कृष्णबाट अत्यन्तै प्रिय पात्र हुनुहुन्छ अथवा भगवानका प्रिय पात्र हुनुहुन्छ। भगवानले अत्यन्तै हजुरलाई प्रेम गर्नुहुन्छ। त्यसै कारणले व्रजन भनेको आफ्नो स्वधाम गमन गर्ने समयमा भगवान जाँदै गर्दा भनौँ गोलोक धाम प्रस्थान गर्दै गर्दा भगवान श्रीकृष्णले यस्य जो हजुरको ज्ञानोपदेशका निमित्तमा मलाई आदेश गर्नुभयो। मैत्रेयजी मेरा एकजना विदुर नाम गरेका भक्त छन् तिनलाई पनि यो भागवत ज्ञान दिनुहोस् है भनेर भगवानले मलाई भन्नुभएको छ भनेर यहाँ मैत्रेयजीले भन्नुभयो। अब अगाडि भन्नुहुन्छ अथ ते भगवन् लीला योगमायोपबृंहिता विश्वस्थित्युद्भवान्तार्था वर्णयाम्यनुपूर्वश। योगमायोपबृंहिता भगवल्लीला अथ ते भगवल्लीला विश्वस्थित्युद्भवान्तार्था योगमायोपबृंहिता योगमाया द्वारा चाहिँ गरिएको विश्वस्थिति उद्भवान्तार्थ भनेको विश्वको सृष्टि स्थिति र लयको भगवान लीला भगवानद्वारा रचाइएको जो लीला छ अथ अनन्तरम ते हजुरलाई अनुपूर्वश वर्णयामि क्रमशः अब म वर्णन गरेर सुनाउँछु। योग मायाका सहायताले भगवानद्वारा रचिएको यो संसारको सृष्टि स्थिति र लयको जो लीला छ त्यो अझ अब हजुरलाई म क्रमशः बताउँछु भनेर यहाँ भन्नुभयो। अब अगाडि भन्नुहुन्छ भगवानेकासेद मग्र आत्मात्मनां विभो आत्मेच्छानुगतावात्मा नानामत्युपलक्षणः। अग्रे भगवान एक आसीदम सृष्टि स्थिति लय भन्दा अगाडिको समयमा भगवान एक मात्र हुनुहुन्थ्यो। अब विभु आत्मनाम आत्मा व्यापक भगवान जो संसारका आत्मा स्वरूप हुनुहुन्छ उहाँले चाहिँ आत्मेच्छानुगतौ स्वयं भगवानलाई के भयो इच्छा भयो के भन्दा नाना मत्युपलक्षण एकोहम बहुश्याम म एक छु अनेकमा परिणत हुँ भनेर यस्तो भगवानलाई इच्छा भयो। इच्छा भइसकिसकेपछि अनि आत्मा अनुगता आत्मेच्छानुगतौ आत्मा भनौँ न आत्माका रूपमा सबै प्राणीहरूका अन्तर्हृदयमा गएर रहनुभयो। यसरी भगवानले सृष्टि गर्नुभयो भनेर वर्णन गर्नुभयो। सवा एषत्तदा द्रष्टा नापश्यद दृश्यमेकराट् मेने सन्तमिवात्मानं सुप्तशक्तिरसुप्तदृक्। भगवानलाई धेरै हुने इच्छा भयो। त्यतिखेर भगवान कस्तो अवस्था भयो अरे त भन्दा स एष उहाँ जो भगवान हुनुहुन्छ उहाँले चाहिँ द्रष्टा स्वयं द्रष्टा भएर पनि तदा त्यो समयमा दृश्यम न अपश्यत कुनै दृश्यलाई देख्नु केही छँदै छैन घोर अन्धकार छ केहीलाई देख्नु भएन भगवानले। अनि एकराट स्वयं प्रकाश भएका प्रकाश स्वरूप हुनुभएका यस्ता भगवानले आत्मानम असन्तम इव मेने आफू नै नभएको जस्तो मान्नुभयो। कसैलाई देख्नु भएन कुनै दृश्य नै छँदै छैन द्रष्टा मात्रै हुनुहुन्छ भनिसकेपछि आफू नै नभएको जस्तो भगवानले मान्नुभयो। त्यतिखेर भगवान के गर्नुभएको थियो त भन्दा सुप्त शक्ति योग मायामा शयन गर्नुभएको थियो। तर असुप्त दृक् भनेको उहाँले आफ्नो चित शक्तिलाई चाहिँ जागृत राख्नुभएको थियो। योग मायामा शयन गरे तापनि त्यो चेतन रूप जो शक्ति छ चित शक्ति ज्ञान शक्ति छ त्यसलाई चाहिँ जागृत रूपमा राख्नु भएको थियो। सा वा एतस्य संद्रष्टुः शक्तिः सदसदात्मिका माया नाम महाभाग य एदं निर्ममे विभुः। यया इदं विभुः निर्ममे विभुः यया इदं निर्ममे
विभु व्यापक भगवानले नारायणले इदम यो संसारलाई यया जुन शक्तिद्वारा निर्ममी निर्माण गर्नुभयो सा ती सदसदात्मिका कार्य कारण रूप र अनुनिर्वचनीय भएकी हे महाभाग हे विदुरजी ती शक्ति चाहिँ के हुन् त भन्दा एतस्य उहाँ भगवान नारायणकै संद्रष्टु द्रष्टा स्वरूप हुनुभएका भगवान नारायणकी माया नाम शक्ति माया नाम गरेकी शक्ति हुन् जुन शक्तिद्वारा भगवानले यो संसारको सृष्टि स्थिति लय आदिको कार्यलाई सम्पादन गर्नुहुन्छ। अब अगाडि भन्नुहुन्छ कालवृत्त्या तु मायायां गुणमय्या मधोक्षजः पुरुषेणात्मभूतेन वीर्यमादत्त वीर्यवान्। कालवृत्त्या काल स्वरूप भगवानका वृत्तिद्वारा गुणमयी मायायां त्रिगुणले युक्त भएकी सत्व रज तमले युक्त भएकी त्रिगुणात्मिका जो माया शक्तिमा क्षोभ उत्पन्न हुन्छ। क्षोभ उत्पन्न भइसकिसकेपछि क्षोभ भनेको हलचल सत्व रज तमो गुण छ त्यसमा हलचल उत्पन्न हुन्छ समयको प्रभावले। अनि अधोक्षजः आत्मभूतेन पुरुषेण वीर्यवान पुरुषेण वीर्यमादत्त। अधोक्षज इन्द्रियातीत वीर्यवान शक्तिशाली पुरुषेण भगवान नारायणले आत्मभूतेन आफू स्वयं वीर्य स्वरूप भएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि माया शक्तिमा आफ्नो वीर्यलाई आधान गर्नुहुन्छ। यसरी सृष्टिको उपक्रम सञ्चालन हुन्छ। हामीहरूले 26औं श्लोकसम्मका भागवत वाणीहरूलाई चर्चा गर्ने प्रयत्न गर्यौं। आजको यो स्वाध्याय कक्षा भगवान श्री कृष्णका चरणमा विराम। हामी योभन्दा अगाडिका प्रसङ्गहरू अर्को कक्षामा अवश्य नै हेर्नेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको